यस ल अब हामीले सबै नलेज गेन भइसकेको छ भाइ बहिनीहरू टोटल तिमीलाई भएभरको नलेज जम्मै गेन मैले त्यहाँ 3टा क्वेशन गराए पनि त्यो क्वेशन पढेको भन्न मिल्दैन आज नै सुरु हो भनेर बुझे पनि हुन्छ यो एलपीपी को पार्टै त्यस्तै हो जुन दिन पढायो त्यही दिन सुरु त्यही दिन अन्तिम हुन्छ त्यसुसले यसमा नयाँ नलेज भन्ने कुरा केही हुँदैन तैपनि विद्यार्थी अलमलिने झुक्ने ठाउँहरुमा म हल्का गइरहेको छु डोन्ट वरी आज म 4 को पहिला सी मा गएँ 4 को सी मा सानो एउटा कुराको लागि मात्रै गरेको अरु खास केही होइन पहिला सुरुमा मलाई बताऊ मैले शेयर गरेको स्क्रिन त्यहाँ देखेको छ कि सुजाता तिमी मात्रै भन त देखिरहेछ सर ओके ल माइक बन्द गर बल मोडल प्रब्लम सोल्भ द एलपीपी बाइ ग्राफिकली है एलपीपी लाई ग्राफिकली द्वारा देखाऊ अप्टिमाइज भन्ने बित्तिकै म्याक्स पनि लिने मिन पनि लिने दिमागमा राख्नु ऑप्टिमाइज f बराबर 9x plus 40y subject to constants 1 2 3 मैले आज यो क्वेशन गर्नुको कारण constants 3 मा जाऊ तपाईलाई constants 3 मा त्यसलाई टुक्रा गर्नुपर्छ भनेर गर्न लाग्यो अरु खास के हैन constants 3 मा 2 भन्दा x ठुलो x भन्दा 5 ठुलो जुन छ त्यसलाई दुई भागमा बाँडेर काम गर्नुपर्छ भाइ बहिनीहरु पहिला अगाडिको 2 भन्दा x ठुलो एउटा लिने एन्ड x भन्दा 5 ठुलो अर्को लिने यसरी 2 भन्दा x ठुलो र x भन्दा 5 ठुलो यसरी यसलाई दुईटा टुक्रा गर्नुपर्छ त्यो दुईटा टुक्राको काम के हो त्यो देखाउनको लागि मैले तिमीहरुलाई यो गराएको हो खास मेन त्यति मात्रै हो अन्तर अरु केही हैन अब हामीलाई नियमले थाहा छ कि पहिला सुरुमा कन्स्टेन्ट्स मा जानुपर्छ सरले थुप्रो क्वेशन गराइदिनु भएको छ मैले जति गराछु यति नैले पनि काफी छ अरु नयाँ गर नगर केही मतलब छैन सबै त्यही भित्र आउँछ है मैले गराएको क्वेशनहरु मैले काका कुन कुनमा मोडल छ काका कुन कुनमा नयाँ नयाँ कुराहरु छ म सबै आफै खोजेर दिएको छु त्यो तयारी गरेर बसाऊ अनि यसो अनुकूल मिलाएर कुनै कुनै बेला तिमीले चाहिँ यस्तै यस्तै खाले क्वेशनहरु प्र्याक्टिस गर्दा हुन्छ ओके ल अब एक मा जाने हियर बाउन्ड्री इक्वेसन अफ 1 इज 1 को बाउन्ड्री इक्वेशन्स 1 minus x बराबर 1 बाउन्ड्री भन्ने बित्तिकै इनइक्वालिटी को ठाउँमा बराबर चिन्ह राखियो अब त्यो लाइन खिच्नको लागि दुईटा पोइन्ट कम्तिमा चाहियो सजिलोको लागि पोइन्ट x बराबर 0 राख्नु when x बराबर 0 then y minus 0 बराबर 1 फेरि माइक किन खोलेको माइक किन खोलिरा भने कामै छैन किन खोलिरहन्छ नि माइकहरुले when x बराबर 0 राख्ने then y minus x को ठाउँमा 0 आयो बराबर 1 y बराबर 1 भ्यालु आयो यसरी तिमीले पोइन्ट पायौ के पायौ त x 0 y 1 पायौ अनि पोइन्ट भनेर पहिला सुरुमा x कोर्डिनेट लेख्ने अनि y कोर्डिनेट लेख्ने 0, 1 भनेर फेरि when y बराबर 0 then इक्वेसन 4 मै राख्ने y को ठाउँमा 0 minus x बराबर -1 आयो पोइन्ट के आयो -1, 0 आयो यसरी दुईटा पोइन्ट हामीले निकाल्यौ लाइन तान्नको लागि कम्तिमा दुईटा पोइन्ट चाहिन्छ भाइ बहिनीहरु अब तिमीले भनला फेरि मैले अस्ति पनि भनेको थिए सर x बराबर 0 राख्नु पर्छ छैन जति राख्न मलाई राख तर भर्न सजिलो ग्राफमा खिच्न सजिलो 0 ले सजिलो हुन्छ त्यही भएर सानो भ्यालुबाट काम गर्यो भने काम गर्न सजिलो हुन्छ यसरी त्यसले हामीले x बराबर 0 y बराबर 0 राखेको हो यही नै राख्नु पर्छ छैन चाहिँ छैन किनकि जहिले पनि लाइन तान्दाखेरि त्यही पोइन्ट पर्छ
अब यसरी दुईटा पोइन्ट पाइसकेपछि त्यो दुईटा पोइन्टको आधारमा तिमीले ग्राफ तान्ने हो। अब त्यो ग्राफ पहिला तानिहालौँ अनि बल्ल टेस्टिङ पोइन्ट युज गरौँला। अनि पहिला सुरुमा 0.01 भर्ने। 0.01 भर्दाखेरि 0 भनेको x हो, 1 भनेको y हो, त्यस उसले त्यो y एक्सिसमा जान्छ। 0.01 ग्राफ भर्न तिमीहरूलाई आउँछ। अब 0.1 पोइन्ट भरेको त्यहाँ मैले बोल्ड गरेको छु, तिमीले हेर फिगरमा। फिगरमा 0,1 भन्ने पोइन्ट भर्यो, देख्यौ तिमीले। अर्को -1 0 -1 भन्ने बित्तिकै x एक्सिसको बायाँतिर जान्छ हैन। माइक किन खोल्छ अचम्म लाग्छ। कसको माइक खुलेछ नानो? मेरो बाइक कसो खुलेछ भन्छ त्यहाँ? सर हजुर हजुर आधी स्क्रिनमा त सुभाषलाई दे। हजुर आधी स्क्रिनमा सुभाषलाई देखाएको हो कि, अनि हजुरले देखाएको स्क्रिन नि देखाएन, यति मात्रै देखाए। के कसो? आधी स्क्रिनमा सुभाषलाई देखाएको। सुभाष भन्नेले देखाए आधीमा, आधीमा त उ देखाए, पेज देखाए, हेर्नै मिले छैन। तपाईको त्यस्तै देखाछ? हजुर सर, मेरो पनि देखाए। सर, अनि त्यही भन्नलाई खोजेको, अनि हजुर माइक अन नगराउ भन्नुहुन्छ। अहिले भर्खर मैले सोचेपछि देखिएछ भनेको त्यही भएर मैले भने हो। सबैको त्यस्तै छ अवस्था? त्यो मिनिमम फोकस अन कन्टेन्ट गर्छु आयो, त्यस्तो भयो, हटिसक्यो। किन देखायो सर? त्यो तीनटा थप्लामा छ र फोकस अन कन्टेन्टमा छोएपछि हट्छ। सुभाष सेलिब्रिटी भएर त्यो के भयो? त्यो अरूले त्यहाँ के काम नगर त प्लिज। सर मलाई हटाउन त। के भयो तिम्रो आश के भयो बाबु त्यहाँ? खै के भएको के नि थाहा छैन मलाई त सर। एकछिन है। एकछिन हटाउँ न। देखिया छ अहिले त। ठीक छ? अहिले त मेरोमा त देखियो के रे अहिले। सर मेरो देखियो हैन। के रे सरको नामको 3 डटमा गएर क्लिक गर, अनि फोकस टु कन्ट्याक्टमा क्लिक गरेर त देखाउँछ के। भयो। मलाई अचम्म लाग्छ। यस्तो त नहुनु पर्ने। भयो अहिले कान्छा? भयो होला सर। हजुर सर, भयो। भइसक्यो सर, अघि नै हो। ल त्यस्तो हुनु नपर्ने हो है। ओके, नाउ लिसन। अब ल ठीक छ। अब भएपछि तिमीहरू एकछिन म्युट गर। तिमीहरूको त्यो खोलेपछि नि कस्तो रहन्छ नि, यताबाट एकदम क्यारकुर झ्यारझुर आवाज आइरहेको हुन्छ तिमीहरूको के, त्यसले गर्दाखेरि मात्र भन्न खोजेको हो। अब आवश्यक परेको बेलामा फेरि खोल्ने, नखोल्ने भनेकै छैन नि। आवश्यक परेको बेलामा खोलेर सर यस्तो भयो उस्तो भयो, सर यो बुझिन त्यो बुझिन है, मैले सोध्छु अनि भन्ने आवश्यक परेको बेलामा त। तर आवश्यक नपरेको बेलामा चाहिँ म्युटमै बस्दा फेरि बेटर होला है त। ओके, नाउ लिसन प्लिज। अब मैले कन्स्टेन्ट्स 1 मा काम गरेको थिएँ, मैले लाइन पनि खिचाएँ है। कन्स्टेन्ट्स 1 भनेको हाम्रो y - x ग्रेटर अर इक्वल टु 1 थियो। अब त्यसको चाहिँ बाउन्ड्री क्वेसन y - x = 1 भनेर राखिएको थियो। मैले फेरि सुरुबाट भनिरहेको छु भाइ बहिनीहरू। अब लाइन तान्नको लागि एटलिस्ट दुईटा पोइन्ट चाहिन्छ। त्यो पोइन्टको लागि x = 0 राख्यो पहिला सुरुमा।
x बराबर 0 x को ठाउँमा 0 राख्यौ देन y - 0 बराबर 1 आयो y बराबर 1 आयो 0.01 आयो फेरि y बराबर 0 राख्यौ देन y को ठाउँमा 0 - x बराबर 1 x बराबर -1 आयो 0.10 भयो अब लाइन तान्नको लागि एटलिस्ट दुईटा पोइन्ट चाहिन्छ सबै पुरानै नै काम हो नयाँ काम केही पनि छैन अहिलेसम्म पुरानै पढेको हैन यो भन्दा अगाडि हामी दुईटा क्लास लिइसकेका छौं दुईटा के तीनटै लियो पुरानै काम हो भाइ बहिनीहरु नयाँ केही होइन अब हामीले त्यो पोइन्ट पहिला ग्राफमा भर्यौं 01 भन्ने पोइन्ट त्यहाँ देखाइरहेको छ ग्राफमा हेर बोल्ड गरेको छ 01 01 भनेको y एक्सिसमा जान्छ x 0 भएपछि अनि 01 भन्ने पोइन्ट त्यहाँ बोल्ड गरेर देखाछ अनि -1 0 भन्ने बित्तिकै x एक्सिसमै हो तर x ड्याश तिर जान्छ लेफ्ट तिर जान्छ 0 भन्दा यता -1 0 भनेर त्यहाँ बोल्ड देखाछ त्यहाँबाट लाइन तान्यो त्यो लाइन हो y - x बराबर 1 है y - x बराबर 1 भन्ने लाइन तान्यो अब त्यो लाइन तानिसकेपछि त्यसले कतातिरको प्लेन कन्टेन गर्छ त त्यो प्लेन थाहा पाउनको लागि टेस्टिङ पोइन्ट प्रयोग गर्नुपर्छ भाइ बहिनीहरु है टेस्टिङ पोइन्ट बाइ युजिङ टेस्टिङ पोइन्ट ओरिजिन 00 इन 1 1 मा प्रयोग गरौँ 1 के हो न हाम्रो कन्डिसनबाट थाहा पाउने हो नि त वी गेट अनि x को ठाउँमा 0 y को ठाउँमा 0 राख्ने हो यसरी 1 मा चाहिँ y को ठाउँमा 0 x को ठाउँमा 0 राख्यो 0 - 0 ग्रेटर अर इक्वल टु 1 यसरी 0 - 0 भनेको 0 हो 1 भन्दा 0 ठुलो देखियो त्यहाँ केस 1 भन्दा 0 कहिले पनि ठुलो हुँदैन त्यसैले गर्दाखेरि यो फल्स हो किनकि 1 भन्दा 0 सानो चीज हो तर यहाँ 0 ठुलो देखियो फल्स हुने बित्तिकै हामीले पहिला पनि भनेका थियौं ठीक त्यो लाइनलाई ओरिजिनको अपोजिट डाइरेक्सनमा चाहिँ त्यसलाई देखाउने अपोजिट ओरिजिनको अपोजिट डाइरेक्सन भन्ने बित्तिकै y - x बराबर 1 भन्ने लाइनलाई ओरिजिनको ठीक उल्टो दिशामा देखाइएको छ त्यहाँ छेउछेउमा एरो देखाइएको छ है यो चाहिँ सबै पुरानो नै चीज हो रिक्याप जस्तै पनि हो है अब अगेन त्यसपछि तिमी जाऊ दोस्रोमा त्यही नै काम हो फेरि जे माथि गयो त्यही हो अगेन बाउन्ड्री क्वेशन अफ सेकेन्ड इज y - x बराबर 3 अब त्यहाँबाट फेरि पोइन्ट निकाल x बराबर 0 राख y बराबर आयो y - 0 बराबर 3 y बराबर 3 आयो पोइन्ट के आयो तिम्रो 0,3 आयो अल्सो व्हेन y बराबर 0 राख y बराबर 0 राख देन y को ठाउँमा 0 आयो 0 - x बराबर 3 यसरी x बराबर -3 आयो पोइन्ट -30 आयो अब यो दुईटा पोइन्टबाट फेरि तिमीले लाइन तान्ने है लाइन तान्दाखेरि तिम्रो पहिलो पोइन्ट के थियो त 03 थियो 03 भन्ने बित्तिकै y एक्सिसमा गएर हेर 03 लाई बोल्ड गराएको छ त्यहाँ तिम्रो 03 बोल्ड देख्यौ त्यसपछि तिमी -30 भन्ने पोइन्ट फेरि भर -3 भन्ने बित्तिकै x ड्याश तिर गयो -3 भन्ने बित्तिकै x ड्याश तिर जाँदाखेरि -3 र 0 मा त्यहाँ बोल्ड गरेको छ लाइन सर तान्ने लाइन भनेको त्यो के हो त y - x बराबर 3 हो त्यो लाइन पनि त्यहाँ देखाइरहेको छु मैले y - x बराबर 3 त्यसले कतातिरको प्लेन कन्टेन गर्छ फेरि ओरिजिनेट युज गर्ने हो बाइ युजिङ टेस्टिङ पोइन्ट ओरिजिन 00 इन 2 मा किनकि 2 हाम्रो कन्डिसन हो y मा 0 x मा 0 0 भन्दा 0 - 0 ग्रेटर इक्वल टु 3 यसरी 0 मा 0 घटाउँदाखेरि 0 हो तर 0 भन्दा यहाँ 3 ठुलो देखियो यो ट्रू हो किनकि 0 भन्दा 3 पक्का ठुलो हो अनि ट्रू हुने बित्तिकै त्यसलाई हामी चाहिँ ओरिजिनतिर फर्काउने भनेर मैले भनेको छु सी ओरिजिनतिर हामी चाहिँ यसले ओरिजिन कन्टेन गर्यो ओरिजिनतिर फर्केको छ अब यसरी हामी इक्वेसन 1 इक्वेसन 2 भर्यौं यो पुरानो नै तरिका हो आज तिमीलाई नयाँ काम इक्वेसन 3 लाई मैले सिकाइरहेको छु इक्वेसन 3 को काम मैले त्यहाँ सिकाइरहेको छु इक्वेसन 3 को बाउन्ड्री पनि लियो हामीसँग त्यहाँ दुईटा पार्ट छ अगेन बाउन्ड्री इक्वेसन अफ 3 आर 2 बराबर x र x बराबर 5 2 बराबर x र x बराबर 5 भन्ने यो दुईटा लाइन खिचियो 2 बराबर x र x बराबर 5 2 बराबर x र 2 बराबर x बराबर 5 भन्ने बित्तिकै सिधै x बराबर 2 मा तिमीले लाइन तान्ने हो किनकि x बराबर 2 नै दियो x बराबर 2 भन्ने लाइन त्यहाँ सर तानिएको छ हेर त x तिर 1 2 x तिर 1 2 मा गएर लाइन सर तान्दाखेरि x बराबर 2 भन्ने लाइन तानियो फेरि x बराबर 5 भन्ने बित्तिकै अब x बराबर 5 x तिर 5 मा जाऊ तिमी सिधै 1 2 3 4 5 हैन x बराबर 5 मा सर लाइन तानियो यसरी x बराबर 5 मा लाइन तानियो x बराबर 2 मा पनि तानियो x बराबर 5 मा पनि तानियो अब रह्यो यो दुईटा लाइनले चाहिँ कतातिर कन्टेन्ट प्लेन कन्टेन गर्छ फेरि टेस्टिङ पोइन्ट युज गर्ने पालै पालो बाइ युजिङ टेस्टिङ पोइन्ट इन 2 ग्रेटर अर इक्वल टु x मा पहिला हामी सुरु राख्यौं अनि टेस्टिङ पोइन्ट भन्ने बित्तिकै तिम्रो ओरिजिन हो कन्ठै छ पछि x को ठाउँमा 0 राख्यो y राख्ने ठाउँ छैन तिमीले चाहिँ
2 भन्दा 0 त्यहाँ ठुलो देखियो 2 भन्दा 0 ठुलो होइन फल्स हो फल्स हुने बित्तिकै ओरिजिनको ठीक उल्टो दिशामा फर्काउने x बराबर 2 भन्ने लाइनलाई ओरिजिनको ठीक उल्टो दिशामा फर्काएको त्यहाँ लाइन देखाएको छ हेर तिमीले फिगरमा x बराबर 2 भन्ने लाइनलाई ओरिजिनको ठीक उल्टो दिशामा दायाँतिर फर्काएको छु मैले छेउछेउमा एरो दिएको छ अब लास्ट तिम्रो बाँकी छ बाइ युजिङ टेस्टिङ पोइन्ट सरी बाइ युजिङ टेस्टिङ पोइन्ट x ग्रेटर अर इक्वल टु लेस अर इक्वल टु 5 फेरि यसको ठाउँमा तिमी 0 राख्यौ टेस्टिङ पोइन्ट ओरिजिन 0 भन्दा 5 ठुलो यो ट्रु हो 0 भन्दा 5 ट्रु हुने बित्तिकै अब त्यो लाइन जुन छ त्यो x बराबर 5 लाइन ट्रु हुने बित्तिकै ओरिजिनतिर फर्किन्छ ओरिजिनतिर फर्काएको त्यहाँ देखाइरहेको छ फिगरमा हेर्ने x बराबर लाइनलाई छेउछेउमा लाइन देखाएको छ ओरिजिनतिर फर्काछ अब यसरी हाम्रो कन्स्ट्रेन्टको काम सकियो कन्स्ट्रेन्टको काम सकिसकेपछि अब तिमीले यस्तो किसिमको ठाउँ पत्ता लगाउनु पर्यो कि त्यसलाई कमन रिजन भनिन्छ कमन रिजनलाई फिजिबल रिजन भनिन्छ भाइ बहिनीहरु त्यो फिजिबल रिजन भनेको चारैतिरबाट घेरेको छेकेको ठाउँ खोज्ने चारैतिरबाट घेरेको छेकेको ठाउँ तिमीले त्यहाँ हेर त मैले बोल्ड गरेको फिगर हो ए बी सी डी किन x बराबर 2 भन्ने लाइन दायाँतिर x बराबर 5 भन्ने लाइन बायाँतिर माथिल्लो लाइन तलतिर तल्लो लाइन माथितिर यसरी चारैतिरबाट छेकेको घेरेको त्यो बोल्ड फिगर बाहेक अरु देख्दैनौ यसको मतलब तिमीले फिजिबल रिजन के देख्यौ ए बी सी डी देख्यौ ए बी सी डी त्यो फिजिबल रिजन हो भाइ बहिनीहरु अब here we have feasible region is a b c d whose vertices are अब a b c d को भ्यालु निकाल्ने a b c d मैले तिमीलाई यो गराउनुको कारण मात्र कन्स्टेन्स थर्ड को लागि हो त्यति सानो त्यो कुरो पनि भन्दिउ न विद्यार्थी फेरि अलमलिएला भनेर मात्रै हो है नगराम जस्तो लाग्थ्यो पछि सुसु चाहिँ भइहाल्यो गराइदिम मैले 4 को सी तिम्रो होमवर्क पनि मैले भन्न त भनेको थिएँ तर तिमीले गरेनौ अब हो त्यो कन्स्टेन्स थर्डलाई चाहिँ ब्रेक गरियो दुईटा भागमा त्यो मात्र मैले बुझाउन खोजेको खास के हैन सबै पुरानो अब तिमीले फिजिबल रिजन एबीसीडी को भर्टेक्स निकाल्न लागि एबीसीडी त्यहाँ भ्यालु ए को ठाउँमा 2 3 बी को ठाउँमा 5 6 लेख्न लेखेको छ तर त्यो कसरी निकाल्यो तल हेर्ने है तिमीले डाइरेक्ट फिगरमा पनि ग्राफमा पनि देख्छौ तर ग्राफमा एरर पर्न सक्छ भाइ बहिनीहरु त्यसैले ग्राफको भरमा पर्ने हैन है हामी प्लेन पेपरमा पनि गर्यौ भने अब जसरी सोल्भ गर्नै पर्यो तर ग्राफ पेपरमा डाइरेक्ट देख्न पनि सक्छौ तर ग्राफ पेपरमा एरर पर्न सक्छ त्यसैले गर्दा सोल्भ गरेपछि ढुकै हो त्यसैले हामी विद्यार्थीले सोल्भ गरेर सिकाउँछौं अब फर पोइन्ट ए भन्ने बित्तिकै कुन लाइन काटेको छ हेर्ने ए भन्ने लाइन कुन काटेको छ ए भन्ने पोइन्ट x बराबर 2 र y - x बराबर 1 भन्ने लाइन काटेको छ दुईटा लाइन काटिएको इन्टरसेक्सन पोइन्ट लाई हामी भर्टेक्स भन्छौं त्यहाँ ए यसरी x बराबर 2 र y - x बराबर 1 भन्ने दुईटा लाइन काटिएको हुनाले त्यो दुईटा लाइनले सोल्भ गर्ने फर पोइन्ट ए बाइ सोल्भिङ x बराबर 2 एन्ड y - x बराबर 1 अब तिमी सोल्भ गर्ने सिधै थाहा भइसक्यो y माइनस x को ठाउँमा सिधै 2 छ y माइनस x को ठाउँमा 2 राख्दिम y माइनस x बराबर 1 y माइनस x को ठाउँमा 2 राखियो किनकि x बराबर 2 डाइरेक्ट दियो 2 दियो यसरी y बराबर के आयो 1 आयो सरी -2 त परि जाँदाखेरि +2 भयो +2 र 1 गर्दाखेरि 3 आयो यसरी y को भ्यालु के आयो 3 आयो यसरी तिमीले के पायौ त x बराबर 2 एन्ड y बराबर 3 x बराबर 2 एन्ड y बराबर 3 लाई हामी के भन्छौं भर्टेक्स भन्छौं कसको भर्टेक्स पोइन्ट ए को भर्टेक्स यसरी ए कोर्डिनेट के आयो त a 2, 3 आयो यस्तै प्रकारले भाइ बहिनीहरु अब बी मा जाने फर पोइन्ट बी पालै पालो अब बी भन्ने बित्तिकै कुन लाइन काटेको छ हेर्ने बेला बी भन्नेको x बराबर 5 र y - x बराबर 1 भन्ने लाइन काटेको छ त्यो दुईटा लाइन सोल्भ गर्ने x बराबर 5 र y - x बराबर 1 भन्ने लाइन त किनकि त्यो दुईटा लाइन काटिएको पोइन्ट बी हो त्यो दुईटा सोल्भ गर्ने अब बाइ सोल्भिङ x = 5 एन्ड y - x बराबर 1 अब x बराबर 5 त सिधै दिएको छ यसको ठाउँमा तिमीले 5 राख्दियौ यसरी -5 उता परि जाँदाखेरि +5 हुन्छ र +5 र 1 जोड्दाखेरि 6 भयो y बराबर 6 आयो यसरी पोइन्ट बी के आयो 5 5
कमा 6 आयो। यस्तै प्रकारले भाइ पनि तिमी अब पोइन्ट सी मा जाने। अब सी भनेको लाइन कुन काटेको छ फेरि हेर। सी भनेको x बराबर 5 र y - x बराबर 3 भन्ने लाइन काटेको छ। फिगरमा हेर, x बराबर 5 र y - x बराबर 3। त्यसो सोल्भ गर्ने है बाइ सोल्भिङ द इक्वेसन x बराबर 5 and y - x बराबर 3। यसको ठाउँमा डाइरेक्ट 5 छ, y - 5 = 3, y बराबर 8 आयो। यसरी पोइन्ट तिम्रो आयो। पोइन्ट के आयो त 5 8 आएसी। फर पोइन्ट डी मा जाने। कुन लाइन काटेको छ x बराबर 2 and y - x बराबर 3। x बराबर 2 र y - x बराबर 3 भन्ने यो दुईटा लाइन काटेको हुनाले यो दुईटा फेरि सोल्भ गर्ने। x बराबर 2 डाइरेक्ट भइसक्यो, y - x को ठाउँमा 2 राखियो। यसरी 2 उतापट्टि गयो, 2 + 3 5 भयो, y बराबर 5 आयो। यसरी पोइन्ट डी के आयो 2,5 आयो। अब यसरी तिमीले फिजिबल रिजनको पोइन्टहरु ए बी सी डी निकाल्यौ। ए बी सी डी अब फिजिबल रिजन पनि पत्ता लगायो अनि भर्टेक्स पनि ए बी सी डी पनि पत्ता लगायो। अब लास्ट काममा गरेर राख्दिने। लास्ट काम के हो त तिमीले माथिको अब्जेक्टिभ फंक्सनमा गरेर राख्ने। ओके, नाउ भर्टिसेस ए बी सी डी राखियो। भ्यालु अफ f 9x + 40y राखियो। अब ए को भ्यालु गरेर राखिएको छ, बी को राखेको छ, सी को राखेको छ, डी को राखेको छ। ए मा x को ठाउँमा 2 र y को ठाउँमा 3 राखेको छ, 138 आयो। बी मा x को ठाउँमा 5 र y को ठाउँमा 6 राखेको छ, 285 आयो। सी मा 5 र 9 राखेको छ, x को ठाउँमा 5 र y को ठाउँमा 8, 365 आयो। डी मा x को ठाउँमा 2 र y को मा 5 राखियो, 218 आयो। क्वेशनले हामीलाई के भनेको छ अप्टिमाइज भनेको छ। अप्टिमाइज को मिनिङ म्याक्स पनि मिन पनि लेख्ने हो। तिमीले के देख्यौ मिन र म्याक्स कहाँ देख्यौ ठुलो र सानो। अब ठुलो मैले त्यहाँ देखाइरहेको छु म्याक्स 365, मिन 138 ट्याक गरेर राख्दिने। Here therefore we get the maximum value of f 365 at point C 5,8 and minimum value of f 138 at point A 2,3 सक्यो। मैले यो क्वेशन नगराए पनि हुन्थ्यो तर तिमीहरुलाई मैले काम दिएको थिएँ। यसो सोचे अब भइहाल्यो। फेरि विद्यार्थीले सर मिलेन सर हाम्रो भनिसम कुरा होला भनेर मैले फेरि यो गराइदिएको हो। किनकि सबै एलपीपी को ट्याग जहिले पनि भाइ पनि एउटै हो, कुनै नयाँ होइन। जुन क्वेशन गर, चारवटा क्वेशन गरे, यो चारवटै क्वेशन एउटै सिस्टममा हिँड्ने हो, कुनै नयाँ फिलिङ हुँदैन। त्यसुसले गर्दाखेरि तिमीहरुले दिमागमा यो राखाओ। अब यसपछि मैले हाउ टु मेक म्याथमेटिकल मोडल भनेर पढाउन खोजेको थिएँ तर यसो सोचे अझ दुईटा नलेज फेरि बाँकी छ हैन। जानेको हो तर सानो कुरो त्यहाँ छ। यसमा जाउँ पहिला। त्यो त्यहाँ जानको लागि आज यो ट्याक्कै ग्राफिकली सकिन्छ। अब तिमी 2 को जी मैले फेरि लिएको छु। 2 को जी किन मैले देखाए त, यो किन गराए त भन्ने कुरा तिमी पहिला आफै बुझ। आफै बुझ, सबै काम एउटै हो, नयाँ केही होइन है, नयाँ केही छैन त्यहाँ। तिमी आफै क्वेशन पहिला पढ, हेर, बुझ, फिगरमा सरले भन्नु भएको बुझ्ने कोसिस गर अनि यो त्यही भएर सरले यो कारणले पो गराउनु पर्छ भन्ने कुरा थाहा पाउनु। अनि म भन्छु ल सर र पहिला हेर त 1 मिनेट। कन्स्ट्यान्ट्स हेर्ने, फिगरमा भरेको हेर्ने, के कारणले कता ग्राफ फर्केको छ, के कारणले कता फर्केको छ है। यस्तो क्वेशन सोधेको छैन, नसोधे पनि घरमा तिमीहरुले गर्दाखेरि यस्तो आयो सर अब के गर्ने भन्ने क्वेशन खडा होला नि त। त्यही भएर यो क्वेशन मैले हेर्दिएको फेरि, किनकि नलेज भन्ने कुरा किन छोड्दिने हैन। ल तिमी आफै पहिला हेर त, बुझ त के बुझ्छौ छिटो क्विक।
खतरा हल्ला भयो त सरकोमा। सुजाता म्युट गरिदेऊ न सरलाई। साइडै भयो जस्तो। के भयो? अब मैले भने है ल मोडल प्रब्लम हो यो पनि भाइ बहिनीहरू। सोल्भ द एलपी प्रब्लम्स बाइ ग्राफिकली मैक्सिमाइज जेड साउन्ड डिस्टर्ब आइरहेको भने हजुर तपाईकै साउन्ड डिस्टर्ब आइरहेको कस्तो साउन्ड आउँछ मेरो? हल्ला हल्ला सुन्ने ए यहाँ वरिपरि छन् त छिमेकीहरू अब बोल्यो भने अब उल्टो धडा गरेर हाम्रो के बोल्ने अधिकार छैन भनाउने पनि यस्तै हो। भरतपुर वरिपरि मान्छे डेरा डेरा बसिहान् हैन। अब मेरो घरमा त होइन अर्को घरमा गाह्रो छ बाबु। मेरो घरको यहाँ छेउमा चाहिँ अब डेरामा बसेछन् मान्छेहरू। अब उनीहरूको आज जाँच छ नि त तिमीहरूको लेभल हो तर तिमीहरूभन्दा अलिकति एक स्टेप माथि हो। अनि हल्ला गर्छन् कि जाँच दिन जानला हल्ला गरे। अब हल्ला नगर भन्दा फेरि उल्टो फेरि नजिकै सुन्ने थियो त सर। छेउमै छ। अब के गर्ने अब घर साँधै जोडिएको घर खुल्ला खुल्ला त्यही टेन्सन। हिजो त झन् तिमीहरूको त अहिले त खासै यो के होला। हिजो झन् मैले पढाउँदाखेरि फाइट परेछ त्यहाँ छेउमा फाइट परेको। विद्यार्थी सर के हो भनेर सोधिरहेको थिएँ। अब के भन्ने अब एउटाले अर्को मोबाइल चोरिदिएछ अरे। अब त्यो मोबाइलको मेरो चाहिँ चोरेको मैले देखिरहेको छु भन्छ। त्यतिकैमा झगडा परिरहेको थियो। त्यस्तै हो। एकछिन पुलिस केस गर्छु के केस गर्छु लफडा परिरहेको थियो। हल्ला झगडा गरेको थियो। ठेकानै हुँदैन। ल ओके ल ठिक छ। अब गए उनीहरू अब हल्ला हुँदैन। यस अब म विषयवस्तुमा गएँ भाइ बहिनीहरू। जम्मैतिर सहनै पर्छ। Solve the following LP problems by graphically. Maximize z बराबर 6x - 2y subject to त्यहाँ दिएको छ। दुईटा कन्स्ट्यान्ट्स तीनटा कन्स्ट्यान्ट्स दिएको छ। सबै त्यही हो पुरानै कुरा हो। त्यही कुरो भन्दा भन्दै मलाई झ्याउलाइसक्यो होला। किनकि एउटै कुरो खाली हो एउटै कुरा हो तै पनि अब नलेज एउटा सानो लुकेको हुनाले गरिदिएको हो। बाउन्ड्री क्वेसन अफ 1 इज 2x + 3y बराबर 12 आयो। x बराबर 0 राख्ने 2 × 0 + 3y बराबर 12। यसरी y को भ्यालु कति आयो 4 आएको छ 0.04 आयो। y बराबर 0 राख्ने 0 राख्यो भने पोइन्ट भर्न सजिलो हुन्छ। त्यो 0 राखेको सम्झिराख्नु। 2x + 3 × 0 12x बराबर 6 आयो। 0.6, 0 आयो। अब यो दुईटा पोइन्टबाट ग्राफ पहिला भरिहाल्नु। 0,4 y एक्सिसमा छ 0,4 y मा 0,4 भरेको देखिरहौ तिमीले 1 2 3 4 अनि 6 0 x मा जाऊ x एक्सिसमा जाऊ 6 1 2 3 4 5 6 x तिर जाने अनि 0 y भइहाल्यो। लाइन सर तान्ने लाइन तान्यो तिमीले। लाइन तिम्रो के भयो? लाइन तिम्रो के आयो 2x + 3y बराबर 12 आयो। लाइन 2x + 3y बराबर 12 भएपछि त्यो लाइनले कतातिरको प्लेन लिन्छ। अब त्यसको लागि तिमीले टेस्टिङ पोइन्ट युज गर्ने। By using the testing points origin 0 0 in 1 we get x को ठाउँमा 0 y को ठाउँमा 0 राखियो। त्यहाँ के देखियो 12 भन्दा 0 ठुलो देखियो।
12 भन्दा 0 ठुलो त होइन, त्यसोले यो फल्स हो। 12 भन्दा 0 ठुलो देखेपछि फल्स। अनि फल्स हुने बित्तिकै लाइनलाई के गर्ने, ओरिजिनको ठिक उल्टो दिशामा फर्काउने, डाइरेक्सनमा। ओरिजिनको ठिक उल्टो डाइरेक्सनमा त्यहाँ फर्काएको देखाइरहेछु तिमीलाई। त्यहाँ हेर माथितिर 2x + 3y भन्ने लाइन माथितिर फर्क्यो, ओरिजिनको ठिक उल्टोतिर। माथितिर भन्दा नि ओरिजिनको ठिक उल्टो भनेर पढ्ने हो। फेरि तिमी इक्वेसन दोस्रोमा जाने। अगेन बाउन्ड्री इक्वेसन अफ 2 is x + y = 1, x = 0 राख, y को भ्यालु 1 आछ, 0 1। when y = 0 then x + 0 = 1, x = 1, point 1 0 आयो। यसरी पोइन्ट तिमीले 0 1 र 1 0 पायो, लाइन भरिहाल फिगरमा पहिला। 0 1 y मा गछ, बोल्ड गरे, 1 0 x मा गछ, बोल्ड गरे, लाइन सर तान्दिहाल, x + y = 1 भन्ने लाइन तान्यो। यसले कताको प्लेन कन्टेन गर्छ, फेरि ओरिजिन प्रयोग गर। युजिङ द टेस्टिङ पोइन्ट ओरिजिन इन्टु वी गेट 0 0, 0 भन्दा 1 ठुलो ट्यू देख्यौ। अब ट्यू हुने बित्तिकै ओरिजिनतिर कन्टेन गर्छ, तिमीलाई थाहा छ। अब त्यो लाइनलाई ओरिजिनतिर फर्काछ, त्यहाँ हेर फिगरमा, हैन? ओरिजिनतिर एउटा लाइन माथितिर फर्केछ, अर्को लाइन तलतिर फर्केको छ। यस्तो किसिमको फिगर बन्न जान्छ। अब त्यसो अल्सो x > 0, y > gives the first quadrant, यो त फर्स्ट क्वाड्रेन्ट लिन्छ। x पनि पोजिटिभ, y पनि पोजिटिभ, फर्स्ट क्वाड्रेन्ट हो। योसँग के ठुलो कुरो भएन। x + y + कहाँ हुन्छ, पहिलो क्वाड्रेन्टमा हुन्छ। अब तिमीले यस्तो किसिमको चित्र देख्यौ कि एउटा लाइन माथि फर्क्यो, एउटा लाइन तल फर्क्यो। हो, घरमा भोलि पर्सि गर्दाखेरि सर यस्तो आएन सर, चित्र के गर्ने भन्ने किसिमको क्वेसन आउँछ कि भनेर मैले गराइदिएको। अब एउटा फिगर माथि फर्किने, अर्को फिगर तल फर्किने, कमन रिजन त फेला परेन नि। कमन भनेको के हुनु पर्यो, जम्मैतिरबाट ढाकिएको, छेकिएको, घेरिएको हुनु पर्यो। तर एउटा माथि फर्क्यो, एउटा तल फर्क्यो, बसी कमन रिजन फेला परेन भाइ बहिनीहरु। कमन रिजन फेला नपरेपछि कमन रिजनलाई के भन्छ, फिजिबल रिजन। जब फिजिबल रिजन नै फेला परेन भने त्यस्तो बेलामा सोलुसन हुँदैन। Here no feasible reason is obtained, hence there is no solution. सोलुसन छैन, सक्यो। यस्तो किसिमको जाँचमा आएको छैन, अहिलेसम्म आएको छैन, तर पनि नलेज हो। अब तिमीलाई त्यहाँ त्यत्रो क्वेसन छ, तिमीले गर्न सक्छौ होला, घरमा गरेको पनि होला, हैन? यस्तो केस आएको खण्डमा तिमी नर्मलियोस् भनेर मैले नलेजको लागि दिएको हो, अरु खास केही हैन। अझ फेरि एउटा चाहिँ क्वेसन मलाई भन्न मन लागिरहेको छ, अब म त्यहाँ गए फेरि है। एउटा अझ क्वेसन मैले चाहिँ अब फेरि गरिदिएको छु, किनकि त्यो नलेज पनि गेन गरोस्। पुरानो त पुरानै हो। ल फेरि 3 मा फर्केछु म, 3 को एमा तिमी आफै सर बुझ फेरि। अब सरले यति धेरै क्वेसन गराइदिनु भयो कि यति क्वेसनले काफी छ, यहाँ भन्दा अरु क्वेसन गर्दै नगरे पनि हुन्छ, कुनै क्वेसन नगरे पनि हुन्छ। मैले लेखेर दिन्छु, तिमीले कुनै क्वेसन गरेर जब छैन यहाँ। अब प्र्याक्टिसले मान्छेलाई प्रिपेयर गर्छ, गर, झनै राम्रो हो, किनकि तिमीसँग टाइमै टाइम छ अहिले। अब अहिले क्लास भ्याएर दिनभरि टाइम, भोलि रातभरि टाइम, भनेपछि अब भोलि फेरि दिनभरि टाइम, फेरि रातभरि टाइम, किनकि भोलि क्लास नबसेसम्म टाइमै टाइम, 48 घण्टा टाइम छ। भनेपछि 2-4 क्वेसन गर्न सक्छौ, तर सरले गराएको क्वेसन चाहिँ एकपटक घरमा गरेर बसेकै हुनुपर्छ, किनकि तिमीहरूको यो आधिकारिक क्लास हो। पछि मेरो क्लास दोहोरिन्छ, रिपिट हुन्छ भनेर नसोचे हुन्छ, किनकि तिमीसँग टाइमै हुँदैन है। तिमीहरूको जाँच अब यतै लिने भनेको छ, त्यसले गर्दाखेरि साथीहरुसँग कम्युनिकेसन गर्ने, क्लासमा उपस्थित हुने, पढ्ने। मेरो छुट्यो, यो भयो त्यो भयो हैन। ल त्यो आफूलाई कसरी ढाल्नमा भर पर्छ। ओके, क्वेसन नम्बर 3A मोडल प्रब्लम भाइ बहिनीहरु। पनि यो 3A मैले किन गराए त, सबै पुरानै कुरा हो, सबै भन्नुपर्ने कुरा एउटै हुन्छ, तर फिगरको नेचरलाई गर्दा गराएको। तिमी सर चाउ पहिला फेरि है, यो चाहिँ जाँचमा आछ फेरि है, यो चाहिँ जाँचमा आछ फेरि। क्वेसन यही नै आछ, मिनिमाइज c = 20x + 40y सब्जेक्ट टु। तीनटा कन्स्टेन्ट्स दिएको छ भाइ बहिनीहरु, त्यो कन्स्टेन्ट्स पहिला भरिहाल। पहिलोमा जाऊ, पुरानै तरिका, कन्ठै भइसक्यो तिमीहरुले। अब हियर बाउन्ड्री इक्वेसन अफ 1 इज, बाउन्ड्री भन्ने बित्तिकै बराबर राख्ने, x = 0 राख्ने, y निकाल्ने। त्यो बाउन्ड्रीमा 6 × 0 + 3y = 30, y = तिम्रो 10 आयो, 0.010 आयो।
फेरि y बराबर 0 राख्ने बाउन्ड्रीमा 6x * 3 * 0 यसरी x बराबर 5 आयो पोइन्ट तिम्रो 5 0 आयो अब तिमीले त्यो दुईटा पोइन्टबाट लाइन पहिला खिचिहाल 0 10 र 5 0 पालै पालो मैले क्लासमा भएको भए मैले यति तल लेख्थिनँ पहिला मैले त्यति बेला पहिला फिगर बनाउँथे अनि बल अर्को लेख्थे मैले या त मिलेन 0 10 भर्ने 0 10 तिमी कहाँ जान्छौ y एक्सिसमा 0 10 भनेर बोल्ड गरेछ त्यहाँ 0 10 तिमी C भनी पोइन्ट पाछौ मैले C नाम दिएको छु 0 10 भर्यो 5 0 x एक्सिसमा जाने 5 0 मा बोल्ड गरे लाइन था सर तान्यौ त्यो लाइन के हो त्यो लाइन हो नो 6x + 3y = 30 यसले कताको प्लेन कन्टेन गर्छ ओरिजिन टेस्टिङ पोइन्ट युज गर्ने बाइ युजिङ टेस्टिङ पोइन्ट ओरिजिन इन वान कहाँ वान भने के हो कन्डिसन हो कन्डिसन राख्नु पर्यो थाहा पाउनलाई त वी गेट 6 * 0 + 3 * 0 > 30 यसरी 30 भन्दा 0 ठुलो आयो भाइ बहिनीहरु 30 भन्दा 0 ठुलो होइन यो सत्य होइन फल्स हो लाइन कहाँ फर्क्यो फल्स भएपछि ओरिजिनको ठीक उल्टो दिशामा माथितिर गयो सबै माथि फर्किन्छ के त्यही भएर हो अगेन सेकेन्डमा बाउन्ड्री क्वेसन अफ सेकेन्ड इज सेकेन्डमा फेरि 3x + 3y = 18 राख्ने पोइन्ट निकाल x बराबर 0 राख y बराबर 6 आयो पोइन्ट 06 आयो y बराबर 0 राख 3x + 3 * 0 = 18 x बराबर 6 आयो पोइन्ट 6, 0 आयो 0 6 र 6 0 पहिला भरिहाल 0 6 y एक्सिसमा 6 0 x एक्सिसमा होल्ड भरेको र बोल्ड गरेको देखाइराछ अब तिमीहरु किनकि अब ग्राफ भर्न त हामी जानिरहेछौ हैन 7 कक्षादेखि पढ्दै आएको चीज हो लाइन सर तानियो लाइन तानियो भाइ बहिनीहरु त्यो लाइन के हो 3x + 3y = 18 अब फेरि टेस्टिङ पोइन्ट प्रयोग गर बाइ युजिङ टेस्टिङ पोइन्ट ओरिजिन 0 0 * 2 यसमा पनि यसको ठाउँमा 0 आएको ठाउँमा 0 राख्दाखेरि 18 भन्दा 0 ठुलो देखियो यो पनि फल्स हो भाइ बहिनीहरु नलेज कमी नहोस् खोजी खोजी मैले दिएको छु टेन्सन नलियो मात्र पढ्ने काम गर यसरी यो पनि फल्स भएपछि ओरिजिन तिर फर्केर माथितिर नै फर्क्यो त्यो फिगरलाई पनि माथि नै फर्काउ देखाइयो अब लास्टमा x > 0 र y > 0 त्यो त फर्स्ट क्वाड्रेन्ट हो इट इज फर्स्ट क्वाड्रेन्ट हो फर्स्ट क्वाड्रेन्ट भन्ने बित्तिकै कुन हो तिमीलाई थाहा छ x पनि प्लस y पनि प्लस भनेको पहिलो क्वाड्रेन्ट हो अब तिमीले सबै लाइन के देख्यौ माथितिर फर्केको देख्यौ जब माथितिर फर्केको छ भने तिमीले त्यहाँ मैले फिगरलाई स्याडेड गरेको छु त्यो फिजिबल रिजन माथितिर फर्क्यो सबै अब त्यो माथितिर जब फर्केको हुनाले त्यस्तो किसिमको फिगर आयो फिजिबल रिजन अब फिजिबल रिजन भन्ने बित्तिकै माथितिर फर्केको फिगर त हो त्यो माथिबाट यसलाई छेकेको ढाकेको घेरेको छैन भाइ जब छेकेको ढाकेको नघेरेको भएपछि यो अनबाउन्डेड हो अनबाउन्डेडको मिनिङ माथिबाट ढाकेको खण्डमा बाउन्डेड हो माथिबाट नढाकेपछि अनबाउन्डेड भयो अब तिमीले हियर फिजिबल रिजन इज अनबाउन्डेड हुज भर्टिसेस आर अब माथितिर तिमीले छेकेको घेरेको मात्र भागमा कुन कुन लाइन काटिएको छ त्यो मात्र लिने अरु हैन फेरि क्या मैले देखाउँछु भर्टिसेस एबीसी मात्रै हो किन त्यो माथि फिजिबल रिजन पर्यो ए भन्ने ठ्याक्क त्यहाँ फिजिबल रिजनमा टच गरेको पोइन्ट हो त्यो ए पोइन्ट भयो बी पनि त्यहाँ फिजिबल रिजनमा दुईटा लाइन काटिएको छ सी पनि माथि पोइन्ट परेको छ अब तिमीले एबीसी अब एबीसी भयो एबीसी अनुसारले तिमीलाई त अलरेडी थाहा भइसक्यो ए थाहा छ सी थाहा छ बी थाहा छैन तिम्रो ए भन्ने पोइन्ट 6,0 छ फिगरबाटै थाहा हुन्छ सी भन्ने पोइन्ट 0,10 छ तर बी थाहा छैन भाइ बहिनीहरु अब बी निकाल्नु पर्छ बी भन्ने बित्तिकै कुन कुन लाइन काटेको त्यो दुईटा लाइन सोल्भ गर्ने फिगरबाट पनि देख्छौ मैले भनेको छु बारम्बार ग्राफमा तर त्यो इरर पर्छ त्यस्तो टेन्सन लिनु हैन यसरी बी को लागि दुईटा लाइन काटेको छ त्यो दुईटा लाइनको इक्वेसन कुन कुन हो त्यो दुईटा सोल्भ गर्ने त्यो दुईटा इक्वेसन कुन कुन हो त 3x + 3y = 18 र 6x + 3y = 30 अब फर पोइन्ट बी मा जाने फर पोइन्ट बी भनेर जाने यसरी फर पोइन्ट बी by solving the equation 3x + 3y = 18 and 6x + 3y = 30
अब यो दुईटा इक्वेसन हल गरेर त स्कुलको तरिकाले गर्ने, इलिमिनेटिङ गर्ने, सिधै सबट्र्याक्टिङ गरिदिने। बाई सबट्र्याक्टिङ वी गेट, घटाइदिने। 3x + 3y = 18 मा 6x + 3y = 30 घटाउने। घटाउने भने बित्तिकै साइन चेन्ज हो। त्यहाँ मैले काम पनि गरिदिएको छु। अब क्लासमा गए म यो काम कहाँ गर्थेँ, तिमीलाई गर्न लाउँथे। ल के रे इक्वेसन हल गरेर मलाई भन भन्थे मैले। तर यहाँ मैले आफै गर्नु परिरहेछ हैन। तिमीलाई गराउने कामहरु म आफू गर्नु परिरहेको छ यहाँ। यसरी साइन चेन्ज गर्दाखेरि 3/3 काट्यो भाइ बहिनीहरु। -3x = -12 आयो, x = 4 आयो। अब यसको भ्यालु तिमीले जहाँ राख, जुन इक्वेसनमा राख। 3x + 3y = 18 मा राख्न पाइयो, 6x + 3y = 30 मा राख्न पाइयो। 3x + 3y = 18 मा राख्दियौ, यसको ठाउँमा 4 राख्यौ, y को भ्यालु आयो। सिम्प्लिफाई हो 2 आयो। पोइन्ट बी के आयो त, x 4 y 2। त्यसरी पोइन्ट बी आयो। अब लास्ट काम भर्टिसेसमा राख्ने। भर्टिसेसमा राख्दाखेरि a b c, a 6 0, b 4,2, c 0 10, भ्यालु अफ c मा राख्ने 20x + 40y। अब x को ठाउँमा राख, y को ठाउँमा राख। यसरी तिम्रो भ्यालु आयो 120, 160 र 400 आयो। क्वेशनले हामीलाई मिनिमाइज भनेको छ। मिनिमाइज मिनिमाइजको मिनिङ सानो लिने। सानो के आयो त 120 आयो। कुन पोइन्टमा फेला पर्यो, ए भन्ने पोइन्टमा फेला पर्यो। हियर वी गेट द मिनिमम भ्यालु अफ c इज 128.A6,0। ल मैले तिमीलाई आज मिलाएर यो खाले क्लास मैले 3-4 लेक्चर लिए है। 4 लेक्चर लिए। कलेजमा भएको भए मैले 2 लेक्चर भ्याइन्थे। ठ्याक्कै डबल टाइम लिन्छ के अनलाइन क्लासले। 4 लेक्चर लिए भाइ बहिनीहरु। आज मैले 3टा क्वेशन गराएँ, तर उता 3टा क्वेशन गराउन 3 दिन लगाउँछु। किन कि कन्सेप्ट बसाउनको लागि तिमीलाई एक दिनमा एउटा क्वेशन भन्दा बढी गराएन। अब तिम्रो त कन्सेप्ट बसिसक्यो। अब त्यही कुरो सधैँ भन्नुभएको, त्यही कुरो भन्नुभएको सरले। अब तिमीलाई इजी फिल भइसक्यो। कण्ठ पनि सायद भइसक्यो होला। विद्यार्थीमा भर पर्छ। कसैलाई कण्ठै भइसक्यो, यस्तो आएमा जसरी मिलाउँछु म केही रहन्छ त जाबो। अब हुन पनि उसो स्वाभाविक फेरि हो। किनकि यो कक्षा 8 बाट पढ्दै आएको चिज हो त अब नयाँ फिलिङै छैन। 8 मा पढ्यो, 10 मा पढ्यो, 12 क्लासमा बिजनेस म्याथले पढ्यो, अहिले फेरि 13 मा पढिरह। ल भाइ बहिनीहरु, अब यसपछिको प्लान छ हाम्रो हाउ टु मेक दी म्याथमेटिकल मोडल। म्याथमेटिकल मोडलको मिनिङ हामीले जुन क्वेशन दियो त्यो मोडल बनाउन म सिकाउँछु। अब अहिलेसम्म पढायो 10 नम्बर क्वेशन आउट हो। मोडल बनाउनलाई जम्मा 2 पटक 3 पटक सोधेको छ। अनि त्यो मोडल बनाउनको लागि तिमीसँग ओल्ड इज गोल्ड छैन, म 2टा क्वेशन गराइदिन्छु है। त्यो ओल्ड इज गोल्ड भयो भने सहिलो हुन्थ्यो होला। तिमीसँग अहिले छैन, त्यसले गर्दाखेरि डोन्ट वरी। 2टा मोडल पढाइदिन्छु, त्यही भित्र पर्छ। किताबको क्वेशन गर्नै पर्दैन, किनकि किताबको क्वेशनहरु एकदम धेरै छ, फाल्टु छ। त्यो किताबको क्वेशनहरु जाँचमा आकै छैन। त्यो जे पनि दिन्छ त्यसले वे जान्ने हो। यहाँ म 2टा गराइन्छु। जब तिमीसँग ओल्ड इज गोल्ड हुन्छ त्यहाँ 3टा आछ, त्यो 3टै भित्रको म गराइन्छु म। अनि तिमीले त्यो चाहिँ त्यहाँबाट फलोअप गरेर फेरि गराओ, प्र्याक्टिस गराओ। किताबको क्वेशन गरे पनि हुन्छ, नगरे पनि हुन्छ। गरेर बेनिफिट खासै छैन, किनकि यो चाहिँ मोडल किताबबाट हैन, बाहिरबाट आइरहेको छ खाली। ल किनकि ट्र्याक हामीलाई थाहा छ। ल भाइ बहिनीहरु, सोधक तिमीहरु कतिजना उपस्थित भयो? नानु सुजता भन त बा, सुभाष बाबु। 39 सम्म सर। ए आज किन कम भयो विद्यार्थी त? खै विद्यार्थीको उपस्थिति किन कम हुन गयो त है? ल केही छैन। ल ठिक छ। अब विद्यार्थीलाई हामी कति भन्ने, उनीहरु तिम्रो लेभल हाई ब्याचलर लेभलको विद्यार्थीलाई हामी धेरै भनिरहनु पर्ने जरुरत छैन। आफै बुझ्ने मान्छे हो, बुझ्ने बेला हो। बुझ्ने मान्छेलाई धेरै त्यही कुरो भन्न पनि जरुरत हुँदैन के हैन। अब ठिकै छ। अब आफ्नो प्राविधिक गडबडी केही छ भने नआउँदा केही छैन, तर हेलचक्राइ गरेर आउँदैन भने उसलाई घाटा पर्छ। हामीलाई केही छैन। ल अब आज यति नै गरौँ। हामी आज छुट्टिन्छौँ भाइ बहिनीहरु। भोलि बिदा भइहाल्यो, पर्सि भेट हुन्छौँ। पर्सि तिमीहरुलाई मैले म्याथमेटिकल मोडल पढाउँछु। ओके हुन्छ सर। ओके। ल बाई। लास्ट अफ भोलि। बाई बाई सर। बाई बाई। थ्याङ्क यू सर। यस म पीडीएफ हालिदिन्छु तुरन्तै अहिले। ओके सर। हस्। ल या
हेलो गाइस अमृत ओए भन के छ खबर चाहिँ हिजो मलाई चाहिँ फोन गरेर चाहिँ नेट चलेको छैन के हिजो राम्ररी कनेक्टिङ मात्र देखाइरहेको छ कि तिमीले मेसेज गरेर चाहिँ म पछि सुतिसकेको थिएँ 9 बजे नै त्यसै त कल ब्याक गर्थेँ त्यो त नचलेर मान्छे म्यासेज गर्न खट्दै चाहिँ पछि 5-10 मिनट बल्ल सेन्ड भएको रहेछ नेट चलेको छैन कि हिजो के भयो थियो पुरै चाहिँ त्यो 1 KB मा चलिरहेको थियो कौशदी गएर हजुर उता गयो कौशदी आज जाने आउँछ होला त कतिपल्ट जान्छ आज जान्छु जस्तो लागिरहेको छ त्यही त फोन आएको थियो हिजो मलाई चाहिँ बजार गएको थिएँ फेरि चाहिँ ट्याक्क चाहिँ पानी परेको के आउने बेला बस्छु भन्थेँ अनि पानी पर्यो अनि चाहिँ उताको बाटो आएँ के फुलचोकबाट राजब्रो त डाँडा खाली गइदियो नि गाडी गएछ अँ एक्लै साथीहरू साथीहरू भन्दा 4 जना शनिबार जाऊँ न हामी जान्न कहाँ जान्छ कोही छ हिँड्छन् यहाँ चाहिँ यहाँबाट जाने कोही छ र कोही जानु सोधेको क्लासमा कोही थिएन नाम चिनेको भगवती बाहेक भगवती के छ खबर हेलो जी बोल्नु न छोड्दै अमृत आज त इङ्ग्लिस होइन राम्रो नै लिङ्क माग्नु पर्दैन होला ठिक छ मेरोबाट त लिङ्क फरवर्ड गर्न मिल्दैन जाने मलाई लिङ्क फरवर्ड गर्नु हैन जाने मलाई लिङ्क फरवर्ड गर्नु मेरोबाट त मिल्दैन के जाँदै जान्न त्यो शेयर भन्ने अप्सनै किन छैन नि शेयर भन्ने अप्सनै छैन हुन्छ यार किन नभन्यो ल हेर नि त तिमीलाई म देखाइदिन्छु ल हेर है त सेयर भन्ने अप्सन हुन्न कि चाहिँ त्यहाँ चाहिँ त्यो उस मात्र हुन्छ चाहिँ त्यो सिम्बल मात्र हुन्छ दुईटा उस भएको दुईटा उस भएको चाहिँ त्यो उस मात्र हुन्छ सेयरको सिम्बल मात्र हुन्छ कि सेयरको अप्सन हुन्छ सेयरको चाहिँ सिम्बल भन्नाले यस्तो हुन्छ नि बाङ्गे धरको के यस्तो पुरै त्यहाँ हेर न इनबक्समा हेर त एकचोटि त्यहाँ त मेरो नि त्यस्तै आउँछ नि त्यहीँबाट त अनि पठाउने पहिला त्यहीँबाट मिल्थ्यो के अरे होइन होइन चाहिँ त्यहाँ चाहिँ माथिपट्टि चाहिँ त्यो चाहिँ उस नि मिटिङ टाइम लेख्यो अनि यतापट्टि मेसेजको अप्सन अनि त्यो अर्को बटन छ नि त्यहाँ अर्को सिम्बल छ नि 4वटा थप्लो ठुलो भएको दुईटा सानो दुईटा ठुलो त्यहाँ क्लिक गरेपछि अनि बल्ल चाहिँ सेयरको सिम्बल आउँछ क्या अन्त त्यहाँ गएर अन्त त्यो मेसेन्जरको च्याट लेखा हुन्छ अन्त त्यहाँ गएर चाहिँ क्लिक गरिदिएपछि अनि चाहिँ सिधै चाहिँ मेसेन्जरमा लिङ्क जान्छ कि ट्राई गर त हुन्छ कि नहुन्छ एउटै त होला अहिले त झन् देखाउँदै आएन र अहिले इङ्ग्लिस क्लासमा ट्राई गरौँ ल ए मलाई मिल्छ कि मिल्दै छैन अहिले झन् त्यो हुने भएन मलाई थाहा छैन मैले सिकेको मेरोबाट मिल्दैन जस्तो लाग्छ मलाई देखाउँदै रङ लगाइरहेको खबर शनिबार जाने खै फेरि बिनको लाग्यो पहिला नछोड्ने भयो भने अरे हिजो लाइन हिजो चाहिँ कति 10-11 बजे चाहिँ नेट चल्थ्यो आज फोन नगरेको छु त्यहाँ चाहिँ लाग्थ्यो
यहाँ कोड गरौँ तर ढिलै सुत्यो थियो ल ल ल जाम उता क्लासमा अब